अब यहाँ चाहिँ जहाँ यहाँ सबै होटलको टेस्ट एउटै हुने होइन, एउटै खालको भनेको नि. यहाँ जुनेमा आयो भने यहीँको होइन, मिठो त फेरि यहीँको लाग्यो कि, काठमाडौँ बस्छु. सो व्हाट्स अप एभ्रीवन, दर्शन नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई च्यानल रेम नेपाल. सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु होइन. अहिले चाहिँ म गाउँतिर छु होइन, अनि भिडियोको टाइटल इन्ट्रो थम्बनेल हेरेर हजुरले थाहा पाइसक्नु होला के छ मैले भिडियो बन्दैछ भनेर. अहिले चाहिँ म पथ्री मोरङको हाम्रो सन्चरीभन्दा तल मेरो घर चाहिँ कुशल चोक हो होइन. अन्त अहिले मिलनचोकबाट यता हुँदै सिरिसेको डाँडा, यो सिरिसे डाँडा हुँदै किर्तिपुर हुँदै म पथ्री जाँदैछु, अनि पथ्रीबाट चाहिँ म लक्ष्मी मार्गतिर जान्छु होइन, जहाँ चाहिँ तपाईँको पोकको सेकुवा हुन्छ नि होइन, अनि चिकन सेकुवा बवालले पाउँछ होइन, त्यहाँ जाउँ. त्यहाँ गएर म तपाईँहरूलाई बवाल भिडियो दिन्छु. बाटो त मस्त रहेछ त्यताको त, थाहा नै थिएन. अब कताबाट हो यताबाट पत्री जाने चाहिँ, मान्छेलाई सोध्यो भने मान्छे पनि कोही छैन त. यो पत्री कताबाट निक्लिने, पत्री निक्लिनु पर्छ यता कि यता? हजुर हजुर, ए हुन्छ हस्, ए हुन्छ हस्, पिजे पिजे हो. सो यहाँको एकजना पसलले दाइलाई सोधेर म पिजे पिज जाँदैछु होइन, पत्रीसम्म चाहिँ. पेट्रोल फ्याँक भइसकेछ, पेट्रोल कसरी हो त है लिटरको? हजुर 200. मैले चाहिँ 3 लिटर जति तेल हालेर अब आफ्नो गन्तव्यतिर लाग्दैछु होइन. सो पत्रीमा अलिक एक दुईवटा सामान किनेको थियो होइन, त्यो सामान किनेर अहिले चाहिँ म अब लक्ष्मी मार्गतिर लाग्दैछु होइन. लक्ष्मी मार्ग भनेर यहाँबाट पश्चिमतिर लाग्नुपर्छ. लक्ष्मी मार्ग पुगौँ होइन, अनि हजुरलाई टाउको त्यहाँको पोक्सेको पर्ने ठाउँ है देखाउँछु. बवाल छ अब पूर्वाञ्चलको भनौँ, अब यो झापा मोरङको मान्छेहरूलाई म्याक्सिममलाई थाहा होला होइन. यो चाहिँ हजुर यतातिर आउनुभयो भने पक्कै पनि लक्ष्मी मार्गको सेकुवा टेस्ट गरेर जानु होला होइन. त्यसको लागि चाहिँ यो भिडियो बनाउँदैछु म. No.
भाउन्ने भन्ने ठाउँमा आउँछु होइन. ओइ यो हो क्या लक्ष्मी मार्ग होइन क्या हो? अब यो पारी चाहिँ जस्तो लाग्यो है त. लक्ष्मी मार्ग आइसकेका छौँ होइन, यहीँ लेफ्ट साइडमै हो. काठमाडौँबाट आउँदा राइट साइडमा लभली, यहाँको सबै होटेलमा दामी पाउँछ होइन. म चाहिँ एउटामा जान्छु खाइरहने ठाउँमा होइन. होइन कहाँ हो ए पारी हो यहाँको त अनि बन्द छ है क्या हो. ला हो भने मैले यहाँ हो नि त खाइराख्ने त बन्द रहेछ है क्या हो यहाँ त है. यहाँ त बन्द रहेछ होइन. ऊ यतातिर पनि पाउँछ दामी. अब यतैकै खाएर जान्छु, यतैकै भिडियो बनाइदिन्छु. एकछिनमा भिडियो बनाउँछ है त. बन्द हो अब यहाँ चाहिँ जहाँ यहाँ सबै होटेलको टेस्ट एउटै हुने होइन, एउटै खालको भनेको यहाँ जुने यहाँ जुनैमा आयो भने यहीँको होइन. मिठो त फेरि यहीँको लाग्यो कि काठमाडौँ बस्छु. अब त्यहाँ खाए पनि हुन्छ, यहाँ पनि खाए हुन्छ, यहाँ पनि खाए हुन्छ. सेकुवा यस्तो बवाल हुन्छ, यो पोकको सेकुवा हो होइन. अहिले म प्लेटमा आएपछि झ्याप्पो देखाउँछु म प्राइसदेखि लिएर सबै थियो है त. यो होइन सेकुवा चाहिँ भोकको बवाली हुन्छ होइन. अनि यहाँ चाहिँ पुरै अचार सचारसँग म्यारिनेट गरेर पाइन्छ, त्यही बवाल हुन्छ. म चाहिँ अहिले यहाँ त हाम्रो सेवा र होटेलमा बसेको र बन्द रहेछ, अनि यताबाट खाएको होइन. लाग्नु पनि त्यस्तो एउटा छ सिमिलर नै छ यहाँको. अहिले म प्राइसहरू सबै तपाईँलाई भनिहाल्छु ढक्का लगाएर है त. पोक्सेको पनि बजाइहाल्यो होइन. यहाँनिर बन्छ यताको चाहिँ, यताको त्यहाँनिर अघि देखाइहालेँ म दाइभ हुन्छ. अनि यता चाहिँ सेवार होटेल, यहाँ पनि दामी भन्छ. भिन्दै भिन्दै अलिकति टेस्ट डिफ्रेन्ट आउँदो रहेछ. अचारको त्यो जुन म्यारिनेसन हुन्छ नि त्यो चाहिँ अलिकति डिफ्रेन्ट आयो होइन. अरू थोक बबाल चाहिँ यहाँनिर आउनु होला. लोकेसनमा आउँदाखेरि अघि हल्ला देखाइहाल्यो होइन. अब काठमाडौँबाट आउँदाखेरि चाहिँ लक्ष्मी मार्गबाट आउँदा लक्ष्मी मार्ग तपाईँहरू अरू उतापट्टि साइडमा हुनुहुन्छ, यो अपोजिट साइडमा पर्छ होइन. अनि यता पूर्वबाट आउँदै हो भने चाहिँ लेफ्ट साइडमै पर्छ, बबाल नै छ. ल बाइकमा भेट्नुपर्छ झ्याप्पा लाएर. बाइकमा भेट्छु भनेको थिएँ होइन, म चाहिँ बाइकमा आइसकेको छु अहिले. अब यहाँबाट म फर्केको, अब हजुरलाई देखाइहालेँ मैले ठाउँ होइन. सेको खानु मन लागिरहेको थियो अनि त्यो भएर आएको होइन. अनि भिडियो पनि बनाइदिइहालेको. दामी छ, आउनुहोस् हजुर. पूर्वहरू आउनुभएको होला, झापा मोरङ आउनुभयो भने पक्कै पनि टेस्ट गर्नु होला होइन. मैले नराम्रो ठाउँको भिडियो बनाएको छुइनँ, दामी ठाउँ नै छ. पूर्वको मान्छेलाई त थाहा छँदै छ होला, लक्ष्मी मार्गको सेकुवा भने चाहिँ बवाल फेमस हो होइन. छोटो मिठो भिडियो रह्यो आजको है. अब चाहिँ काठमाडौँतिरकै भिडियो आउँछ, म भोलि कि त पर्सिको दिन काठमाडौँ निक्लिहाल्छु. सो बिदा पनि माग्छु हजुरहरूसँग होइन. थ्याङ्क यू सो मच फर वाचिङ, किप सपोर्टिङ. अब अर्को भिडियोमा भेट्नुपर्छ दामी दामी भिडियोमा है, काठमाडौँ पुगेर. अहिलेलाई टाटा, बाई बाई.